एकदम छोटो हुन्छ, हाम्रो धेरै लामो कार्यक्रम छैन र हाम्रो प्रमुख अतिथिज्यूको पनि अब चाँडै नै जानुपर्ने भएकोले हामीले एउटा कार्यक्रम एकदम छोटो गरिरहेको छौँ। यो अब खाताबाट स्वागत भइसकेपछि म अब स्वागत मन्तव्यको लागि प्राडा ध्रुव घिमिरे सदस्य दिदी रमण कल्याण स्मारक पुस्तकालय म स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु। ध्रुव सर। धन्यवाद भोला सर। श्रद्धेय सभानायक प्रमुख अतिथिज्यू, पूर्व अध्यक्षज्यू र समुपस्थित सम्पूर्ण महानुभावहरू र हामीलाई जुम फेसबुकबाट हेर्दै गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू सबैमा सर्वप्रथम न्यानो अभिवादन। आज हामी यस्तो व्यक्तित्वको सम्झना गर्दैछौँ जो 108 वर्ष अगाडि यस धरतीमा जसको पदार्पण भयो। डाक्टर दिल्ली रमण रेग्मीलाई सम्झिनेका 2-3 आधारहरू प्रमुख रूपमा छन्। एउटा त उहाँको शैक्षिक व्यक्तित्व। त्यति बेला नेपालमा शिक्षाको बडा अप्ठ्यारो अवस्थामा पनि उहाँले डिडिडसम्मको तह अध्ययन गर्नुभयो र दोस्रो राजनीतिक व्यक्तित्वका रूपमा नेपालको राजनीतिमा उहाँका भूमिकाका बारेमा, चाहे त्यो शिक्षा मन्त्री हुँदाखेरि होस्, चाहे त्यो गृहमन्त्री हुँदाखेरिमा होस्, गरेका ती भूमिकाहरू जसले हामी उहाँलाई सम्झिन गइरहेका छौँ र त्यसको भन्नाले उहाँको दानवीरता। मान्छेले आफ्नो जीवनकालमा धेरै कामहरू गरेका हुन्छन्, तर त्यहाँबाट सङ्कलन भएका चिजहरू प्राय आफ्ना सन्ततिमा बाँडिदिने जुन हाम्रो पारम्परिक परम्परा छ, त्योभन्दा ठिक विपरीत उहाँले आफ्नो भएको सम्पत्ति पनि चाहिँ समाजको नाममा जो दिनुभयो त्यो साह्रै महत्त्वपूर्ण कुरा हो। त्यो दृष्टिकोणले एउटा चाहिँ समाजसेवीका रूपमा पनि हामी उहाँलाई सम्झिँदैछौँ। र दोस्रो अर्को चाहिँ शान्ति प्रियता उहाँको मूल लक्ष्य थियो। उहाँ गौतम बुद्ध को शान्ति प्रियता र महात्मा गान्धीको अहिंसाबाट प्रभावित हुनुहुन्थ्यो। त्यसैले आजको दिनलाई शान्ति दिवसको रूपमा पनि मनाउने सन्दर्भ रहेको छ। त्यसरी विभिन्न कोणबाट डाक्टर दिल्ली रमण रेग्मीलाई सम्झना योग्य व्यक्तित्वलाई आज हामी सम्झँदैछौँ। त त्यस क्रममा अब उहाँका बारेमा विद्यावारिधी तहका सम्मका अध्ययनहरू भएका छन्। नेपाल सरकारबाट पनि यो अनुदानहरू अथवा त्यसका व्यवस्थापन भएका छन्। पनि एउटा पक्ष चाहिँ अलिकति त्यहाँ हुनुपर्ने जस्तो मलाई लागेको के भने दिल्ली रमण जस्तो व्यक्तित्वलाई भविष्यका हाम्रा भाइ बहिनीहरूले चिन्नु अति आवश्यक छ। उहाँको व्यक्तित्वका बारेमा, उहाँले गरेका योगदानका बारेमा जानकारी लिँदै आफ्नो जीवनमा पनि त्यस किसिमको सदाशयता कार्यान्वयन गर्नको लागि भाइ बहिनीहरूसम्म दिल्ली रमणका योगदान पुग्नुपर्ने हुन्छ। त्यहाँनिरको पहल चाहिँ त्यहाँनिर चाहिँ अलिकति कमी कमजोरी हो कि त्यहाँनिर पुग्नुपर्ने हो कि, जस्तै भनौँ न पाठ्यक्रम विकास केन्द्रले बाट प्रकाशित हुने पाठ्य पुस्तकहरूमा कमसेकम कक्षा 4 देखि 10 सम्म 50औं जनाका व्यक्तित्वहरू जीवनीहरू राख्नु बढी प्रावधान छ। ती प्रावधानहरूमध्ये कहीँ कुनै कक्षामा दिल्ली रमण बारे एउटा जीवनी राखिदिँदा सबै बालबालिकाहरूमा पुग्न सक्छ। अब म जस्तो लेखक सामान्यतया अब मैले कुनै म प्रतिबद्धता के जाहेर गर्छु भने मेरो कक्षा 7 को पुस्तक अब अर्को वर्ष मेरो निक्लिँदैछ, त्यसमा म उहाँको जीवनी राख्छु नै। तर यो बोर्डिङ स्कुलको चाहिँ मात्रै कसौँ 3-4 हजारमा विद्यार्थीमा मात्रै सीमित होला भने नेपाल सरकारको शिक्षा मन्त्रालयबाट प्रकाशित हुने पुस्तकमा त्यहाँ 50औं जनाको जीवनीहरू रहन्छ भने उहाँको पनि जीवनी राखियोस् जसले गर्दा भविष्यका ती पिँढीहरूलाई उहाँको व्यक्तित्व र कृतित्वबाट अभिप्रेत हुने मौका मिलोस् भन्ने म आग्रह गर्न चाहन्छु। मेरो अनुरोध गराइ हो। तर त्यो सम्भावना पनि छ, सजिलैसँग त्यो सम्भावना हुन्छ देखेको छु मैले। त्यसले गर्दाखेरिमा
त्यतापट्टि पनि हाम्रो सोच जाओस् भन्ने मेरो अनुरोध गर्दै मेरो अनुरोध छ र यहाँ पुनः यसरी यो परिस्थिति विपरीत परिस्थितिमा पनि कोभिडको अति अप्ठ्यारो अवस्थामा पनि भौतिक रूपमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः एकपल्ट दिल्ली रमण रेग्मी पुस्तकालयको तर्फबाट हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद डाक्टर ध्रुव सर, साह्रै राम्रो कुरा राखेर जानुभयो। अवश्य पनि डाक्टर दिल्ली रमणलाई चिनाउने हो भने स्कुलको पाठ्य पुस्तकमा कुनै पनि क्लासमा एउटा राख्दाखेरि राम्रो नै हुन्छ। त्यो हामीले पनि पहल गर्ने नै छौँ। अब म आजको यस कार्यक्रमको उद्घाटन तथा दिल्ली रमणको फोटोमा माल्यार्पण गरिदिनुको लागि आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै अन्य साथीहरूले पनि माल्यार्पण गरिदिनु होला। कार्यक्रम सकिएको छ। डाक्टर दिल्ली रमणको फोटोमा यो पुष्पगुच्छ अर्पणको कार्यक्रम पनि सकियो। अब म कुमार नेपाल, डाक्टर दिल्ली रमणको एकदम मनपर्ने कर्मचारी, पहिला शिक्षा मन्त्रालयमा धेरै वर्ष काम गरिसक्नु भएको, अहिले पनि काम गरिरहनु भएको छ। उहाँले डाक्टर दिल्ली रमणको मेरो संस्मरणमा डाक्टर दिल्ली रमण भन्ने पुस्तक उहाँले लेख्नु भएको छ। त्यो किताबको विमोचन गरिदिनु हुनको लागि म प्रमुख अतिथि थियो र मञ्चमा आसीन व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु। कुमार नेपालले यो किताबहरू विशेष गरेर डाक्टर यो दिल्ली रमण रेग्मी प्रतिष्ठानद्वारा निकालिएको यो किताब के भन्छ जर्नल यिनीहरूमा चाहिँ उहाँले छापेको सङ्कलन हो। त्यसैले यस किताबबारे जुमबाट हाम्रो ठाकुर सर भण्डारी जुममा हुनुहुन्छ है? ठाकुर सर उहाँलाई ओपन गरिदिनुहोस्।
ठाकुर सर हजुर अनम्युट गर्नु तपाईको अनम्युट गरिदिनु होला। हजुर उहाँले नै हजुर म तयार छु। यो पुस्तक बारे यहाँको धेरै लामो चाहिँ नदिनु होला, हाम्रो चाहिँ समय अलिकति धेरै दिनु भएको हुनाले 5-6 मिनटमा सिधाइदिनु हुन हार्दिक अनुरोध गर्छु किताबको बारेमा। हस् हस् सर। आज अत्यन्त महत्त्वपूर्ण दिन हो। डाक्टर दिलिरमण रेग्मी शान्ति दिवसको रूपमा हामी मनाउँछौँ। यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्वतजनहरू, विदुषीहरू एवं सम्पूर्ण श्रोतृवृन्द, म अत्यन्त खुसी लागेको क्षण हो मेरो लागि, किनभने आज डाक्टर दिलिरमण रेग्मीको जन्म जयन्ती समारोहमा हामी उपस्थित भएका छौँ। अत्यन्त सुखद पक्ष हो। यस अवसरमा मेरो सम्झनामा डाक्टर दिलिरमण रेग्मी पुस्तक लेख्नु भएको छ कुमार नेपालजीले। उहाँलाई सर्वप्रथम म बधाई ज्ञापन गर्दछु। र दिलिरमण रेग्मी नेपालका यस्ता व्यक्तित्व हुनुहुन्छ जो विश्व शान्तिका पुजारीको रूपमा, एउटा राजनीतिज्ञको रूपमा, स्वतन्त्र सेनानीको रूपमा, शान्तिका पथप्रदर्शकको रूपमा, एउटा इतिहासकारको रूपमा, त्यति मात्र नभएर प्रजातन्त्र प्रेमी, प्रजातन्त्रवादी, इमानदार एउटा राष्ट्रवादी व्यक्तित्वको रूपमा, दानवीर, कर्मवीरको रूपमा, अत्यन्त विद्वानको रूपमा र समाजसेवीको रूपमा हामीले उहाँलाई हेर्ने गर्छौँ। उहाँप्रति सबैको श्रद्धा छ। अत्यन्त श्रद्धा भएको हुनाले उहाँले यस दिलिरमण रेग्मीको विषयमा जुन लेख्नुभयो त्यो अत्यन्त यहाँ भएको छ। त्यस्ता व्यक्तित्वलाई म सर्वप्रथम हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु, शब्द सुमन अर्पण गर्दछु। यो उहाँको यस कृतिमा राजनीतिक इतिहास, उहाँको चाहिँ जीवन सम्बन्धी कुराहरू, विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका लेखहरू समाविष्ट गरेर यो प्रकाशनमा ल्याउनु भएको छ र दायित्व वाङ्मय प्रतिष्ठानलाई यो प्रकाशनको जिम्मेवारी दिनुभयो। हामीलाई अत्यन्त खुसीको अनुभूति त्यसमा पनि भएको छ, किनकि म दायित्व वाङ्मय प्रतिष्ठानसँग सम्बद्ध भएको हुनाले पनि अत्यन्त खुसीको अनुभव मैले गरिरहेको छु। यस किताबभित्र, यस पुस्तकभित्र श्रद्धेय महामानव डाक्टर दिलिरमण रेग्मीको सुमधुर सम्झना, दानवीर तथा शान्तिका अनुयायी श्रद्धेय डाक्टर दिलिरमण रेग्मीको स्मृतिमा, शान्ति अहिंसाका पथप्रदर्शक डाक्टर दिलिरमण रेग्मी बाबा र आजीवन प्रजातन्त्रप्रति डाक्टर दिलिरमण रेग्मी र शान्ति अहिंसा तथा राष्ट्रिय समृद्धि, यस्तै नेपालको वर्तमान स्थिति र डाक्टर दिलिरमण रेग्मीको दर्शन आदि विभिन्न शीर्षकहरू समाविष्ट गरेर विभिन्न समयमा निकालिएका, उहाँप्रति श्रद्धा सुमन व्यक्त गरिएका जुन लेखहरू थिए, निबन्धहरू थिए, त्यसलाई चाहिँ समाविष्ट गरेर उहाँले यो किताबमा प्रस्तुत गर्नुभएको छ। मूलतः नेपालको लोकतान्त्रिक आन्दोलन, राजनीति र इतिहास लेखनको क्षेत्रमा आफ्नो छुट्टै विशिष्ट स्थान बनाउनु भएका विशिष्ट व्यक्तित्व डाक्टर दिलिरमण रेग्मीको विषयमा विस्तृत रूपमा उहाँका कार्यलाई केलाउनु यस कृतिको मुख्य विशेषता रहेको छ। अहिंसा परमो धर्म, परोपकाराय
परोपकार पुण्याय पापाय परपीडनम जस्ता समाज सुधारक सूक्तिहरूलाई प्रायशः लेखहरूमा उठाउनु र कबीरवाणीहरूलाई पनि बारम्बार उच्चारण गर्नु समाजको हित नै सर्वोपरि हो भन्ने धारणा वा मूलमन्त्र डाक्टर दिल्ली रमण रेग्मीको थियो भन्ने पुष्टि गर्नु यसको अर्को विशेषता रहेको छ। यस पुस्तकको यसमा विभिन्न समयका विभिन्न पत्रिकामा प्रकाशित लेखहरू भएर पनि सम्पूर्णमा दिल्ली रमण प्रति अत्यन्त आफू भावुक भएर श्रद्धा प्रकट गरिएको अनुभूति मैले पाएको छु। त्यसैले यस्ता राष्ट्रिय व्यक्तित्वको जो कि हाम्रो राष्ट्र मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा समेत चर्चित व्यक्तित्वको विषयमा विस्तारपूर्वक उहाँले यसमा आफ्ना कुराहरू राख्नु भएको छ, श्रद्धा प्रकट गर्नु भएको छ। यो दिल्ली रमण रेग्मीज्यू वास्तवमा दानवीर हुनुहुन्थ्यो। यसभित्र कर्ण जस्ता व्यक्तित्वहरूलाई पनि उजागर गरेर उहाँलाई त्यस स्थितिमा चाहिँ उहाँले चाहिँ आफ्नो श्रद्धा प्रकट गरेको अनुभूति हुन्छ। किनभने यहाँ विभिन्न महाभारतका रामायणका कुराहरू पनि उहाँले ल्याउनु भएको छ। त्यसैले यो अत्यन्त सरल भाषामा यसको श्रद्धा भावना जुन प्रकट गर्नु जुन रहेको छ, डाक्टर दिल्ली रमण रेग्मीप्रतिको मुक्त कण्ठले प्रशंसा जुन गरिएको छ, यो अत्यन्त महनीय कुरा हो। अत्यन्त हामीलाई सबैलाई श्रद्धा लाग्ने, सबैले पढ्नुपर्ने पठनीय पुस्तक बनेको छ भन्ने मलाई लागेको छ। मैले यस उहाँले जब यो पाण्डुलिपि दिनुभयो त्यसप्रति मैले चाहिँ केही आफ्ना भावनाहरू पनि व्यक्त गरेको थिएँ र दिल्ली रमण प्रति र लेखक आजका स्रष्टा जुन व्यक्तित्व हुनुहुन्छ कुमार नेपालजी, उहाँको विषयमा मैले केही कवितात्मक भावना व्यक्त गरेको छु। यसैबाट मैले श्रद्धा दुवैजना प्रति श्रद्धा व्यक्त गर्न चाहन्छु। दिल्ली रमण हुन् स्रष्टा राजनीतिज्ञ वीर हुन्। दिल्ली रमण हुन् स्रष्टा राजनीतिज्ञ वीर हुन्। दानी हुन् देशका निम्ति ती कर्मशील धीर हुन्। प्रजातान्त्रिक योद्धा हुन् सौन्दर्यका सुधार हुन्। विद्वान हुन् ज्ञानका पुञ्ज शान्तिका सुविचार हुन्। प्रजातान्त्रिक योद्धा हुन् सौन्दर्यका सुधार हुन्। विद्वान हुन् ज्ञानका पुञ्ज शान्तिका सुविचार हुन्। स्वतन्त्रता सबैभन्दा प्यारो छ यो समाजमा। स्वतन्त्रता सबैभन्दा प्यारो छ यो समाजमा। होस् परिवार होस् देश संसार होस् यथार्थमा। छन् स्वतन्त्र सबै मिल्छ शान्तिको फूल फुल्दछ। अध्यात्मतिरको भाव त्यसमा खुल्न सक्दछ। समाज निम्ति जो बाँच्छन्, समाज निम्ति जो बाँच्छन् जनको साथ बाँच्दछन्। सबैका मनमा बाँच्छन् आस्थाको रास बाँच्दछन्। त्यस्ता व्यक्तित्वको लागि स्रष्टाको मन खुल्दछ। त्यस्ता व्यक्तित्वको लागि स्रष्टाको मन खुल्दछ। स्रष्टा समाजमा घुम्दा आनन्द भाव मिल्दछ। विद्वान मानिसले देश बाँचेको हुन्छ पूर्णत। त्यागीको रचना पूर्ण हुन्छ संसार अन्ततः। कुमार भित्रको आस्था, कुमार भित्रको आस्था देखिन्छ पूर्ण रूपमा। अभिभावकको दर्जा दिन्छ यी निबन्धमा। अभिभावकको दर्जा दिन्छ यो निबन्धमा। बहुआयामिक व्यक्तित्व, बहुआयामिक व्यक्तित्व असाधारण धारण। सुतीक्ष्ण बुद्धिमा आस्था त्यही हुन्छ समर्पण। आदर्श रचना सृष्टि सृष्टिन्छन् सृष्टिकर्ममा। चम्कियोस् लेखनी विद्या बधाई शुभकामना। चम्कियोस् लेखनी विद्या बधाई शुभकामना। म यही बधाई दिँदै कुमार नेपालजीलाई धेरै धेरै बधाई भन्दछु र डाक्टर दिल्ली रमण रेग्मीप्रति श्रद्धा अर्पण गर्दछु। नमस्कार, धन्यवाद। ठाकुर साहब धेरै धेरै धन्यवाद। डाक्टर दिल्ली रमण प्रति र हाम्रो कुमार नेपाल प्रतिको जुन यहाँको उद्गार छ त्यो एकदम सराहनीय छ। यहाँलाई धेरै धेरै धन्यवाद। अब म ढिलो नगरिकन
हाम्रो पूर्व अध्यक्ष डाक्टर तुलसीप्रसाद भट्टराईज्यूलाई पनि आफ्नो मन्तव्य छोटो मन्तव्य दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म यो कुमार सरलाई अघि लगाइदिएर छ। धन्यवाद दर्शक मित्र। इस समारोहका सभापति, संस्थाका अध्यक्ष इन्दिरा दरीज्यू, सचिव बरालज्यू, यहाँ अहिले भर्खरै वक्तव्य दिनुहुने ठाकुरजी, यो कृति आजका कृतिका स्रष्टा कुमारजी र कृति प्रकाशन गरिदिने संस्था दायित्व पाल्नु किसानका अध्यक्ष पन्तजी, लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, वास्तवमा आजको दिनलाई नेपाली राजनीति र नेपाली लेखनका क्षेत्रमा, दुई क्षेत्रमा, विद्वताका क्षेत्रमा महत्त्वपूर्ण दिनका रूपमा हामी लिनुपर्छ। डिल्ली रमण रेग्मी, डाक्टर डिल्ली रमण रेग्मीको नाम नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय जगतमा समेत परिचित नाम हो। 2003 सालमा बनारसमा नेपाली राष्ट्रिय कांग्रेस स्थापनादेखि उहाँको निधनकालसम्म नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँ सक्रिय रहनुभयो। उहाँ जब नेपाली कांग्रेसले 2007 सालमा क्रान्ति गर्ने भयो, सशस्त्र क्रान्ति, त्यसमा उहाँले अलिकति विमति राख्नुभयो। उहाँ गान्धीवादी, पूर्णतया गान्धीवादी, असहयोग आन्दोलन, सत्याग्रह आन्दोलनबाटै नेपालमा परिवर्तन गर्नुपर्छ भन्ने सोचका व्यक्तित्व हुनुहुन्थ्यो। त्यसकारण 2007 सालमा उहाँ नेपाली कांग्रेसले सुरु गरेको सशस्त्र क्रान्तिमा सक्रिय हुनु भएन। यद्यपि प्रजातन्त्र आओस् भन्ने उहाँको चाहना थियो। आजीवन उहाँले पछि यहाँ मन्त्री पनि हुनुभयो। 2017 सालमा फेरि प्रजातन्त्र गुमेपछि राजा महेन्द्रले उहाँलाई मान सम्मान साथ, धेरैले भन्ने गर्थे उहाँलाई प्रधानमन्त्रीकै राजा महेन्द्रले प्रधानमन्त्रीकै लागि आह्वान गरिरहेको थियो, तर उहाँ जानु भएन। उहाँ प्रजातन्त्रकै लागि उहाँको एउटा निष्ठा रहिरह्यो र उहाँले कहिले पनि त्यो तात्कालिक क्षणिक पदमा उहाँ लोभिनु भएन। र त्यो समय उहाँले लेखनमा, अघि यहाँ कुरो उठिसकेको छ, हाम्रो डाक्टर ध्रुवजीले भनिसक्नुभयो, त्यति बेलाको समाजमा डिलिट गर्ने व्यक्ति नेपालमा पहिलो उहाँ हो। त्यसपछि डाक्टर यादव प्रसाद पन्तको नाम हामी लिन्छौँ। त्यसपछि अहिले त अब धेरैजना भइसक्नुभयो, तर उहाँ नेपालकै पहिलो डिलिट। त्यो त्यति उचाइ, त्यति ठुलो पढाइ र डिग्री हामी धेरैसँग छ, तर सँगसँगै विद्वता पनि, त्यो दुईटा कुरा कहिले पनि मिलाइ हुँदैन। पढाइ र डिग्री धेरैसँग हुन्छ, तर विद्वता चाहिँ कम्ती हुन्छ। उहाँ त विद्वतामा त्यतिकै प्रकाण्ड विद्वान। नेपालको इतिहास र संस्कृतिलाई अङ्ग्रेजी भाषामा ठुल्ठुला ठेली ग्रन्थहरू लेखेर उहाँले विश्वमा पहिचान गराउनुभयो। यहाँको सांस्कृतिक, राजनीतिक, ऐतिहासिक कालखण्डहरूलाई यथार्थ विवरण उहाँले बाहिर पुर्याइदिनुभयो। यो सबभन्दा ठुलो उहाँको गुण हो। उहाँ नेपाली भाषाप्रति पनि उहाँ त्यतिकै समर्पित हुनुहुन्थ्यो। उहाँलाई उहाँको यहाँ यो हाम्रै कहाँबाट निस्किने पत्रमै लेखहरू पोहोरपट्टि अहिले पनि छापिएको छ। नेपाली भाषाबारे पनि उहाँको त्यतिकै ज्ञान थियो। नेपाली भाषाको महत्त्वका बारेमा पनि उहाँले चर्चा गर्नुभएको छ। साहित्य लेखन पनि उहाँको त्यतिकै थियो। कविता पनि उहाँले लेख्नु भएको छ। र विभिन्न एक प्रकारले बहुआयामिक व्यक्तित्व उहाँलाई हामीले मान्दछौँ। र उहाँको पछिल्लो चरणमा गान्धी उहाँको एउटा त्यस बेलाको सन्दर्भमा गान्धीवादी अहिंसक व्यक्तित्व हुँदै हो। बुद्धलाई उहाँले एउटा आदर्श मान्नुभयो र बुद्ध गान्धी दुईटैका, गान्धीको प्रयोगात्मक राजनीति, सत्याग्रह र अहिंसा
गान्धीको र बुद्धको जुन एउटा त्यागमय जीवन र समाज परिवर्तन गर्ने जुन शान्तिकामी बुद्धको दर्शन हो, यसलाई आधार मानेर उहाँले आफूलाई नेपाली जनजीवनमा एउटा नेपालको लागि समर्पित गरेर जानुभयो। यहाँ धेरै थाहा छ, चर्चा पनि हुने गरेको छ। पछिल्लो 60-62 को माओवादी आन्दोलनका बेला माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनका लागि उहाँको महत्त्वपूर्ण योगदान रहेको छ। त्यति बेलाका ठुल्ठुला नेताहरूको नाम प्रयोग गर्न लिउँ, माओवादीका नेताहरू अन्य नेताहरूलाई बोलाएर राजालाई समेत उहाँले भेट्नुभयो कि अब हामीले यो युद्ध गरेर हुँदैन, यसलाई कसरी हुन्छ एउटा मूल बाटोमा ल्याउनुपर्छ भन्ने धारणा राख्नु भएको थियो। उहाँको शान्तिको एउटा, किनभने आजको दिनमा उहाँलाई सुन्दाखेरि त्यो एउटा महत्त्वपूर्ण बाटो हो। यसरी शान्ति, सधैँभरि शान्तिको कामना, शान्ति बिना नेपालको सन्दर्भमा यो मुलुकमा विकास हुन सक्दैन, हामी रहन सक्दैनौँ भन्ने उहाँको दीर्घ साधना र उहाँले अनुभव गरेका कुराहरू थिए। त्यस अर्थमा पनि आज उहाँको जन्मदिन र उहाँको जन्मदिनलाई हामीले शान्ति दिवस भन्ने गरेका छौँ। साँच्चै नै उहाँको नाममा एउटा शान्ति दिवस मनाएर अघि ध्रुवजीले उठाए जस्तो उहाँको व्यक्तित्वलाई, उहाँको त्यो शान्तिप्रतिको समर्पणलाई, उहाँको आदर्शप्रतिको निष्ठालाई हामीले अझ अगाडि ल्याउनका लागि पाठ्य पुस्तकको उहाँले कुरा गर्नुभयो। हामी लेख्न सक्छौँ, लेख्न सक्नेहरूले उहाँका बारेमा पुस्तक लेखेर कक्षा 7 को त उहाँले कुरा गर्नुभयो। हामीले त कमसेकम 5 देखि साना साना बाल पुस्तकहरू लेख्दै 10 सम्म अनि क्याम्पस स्तरसम्मका उहाँका जीवनीलाई तयार पार्दै लग्यौँ र 5-7 जना विद्वानहरू यहाँ लेखकहरू मिलेर एउटा सङ्ग्रह तयार पारेर सरकार समक्ष पुग्ने हाम्रो सचिवजी पनि आउनुहुन्छ। कसो नमान्ला यो पाठ्यक्रममा चाहिँ यो खण्डमा चाहिँ राखियोस् न भनेर आफैले हामी त लेख्नु पर्यो, गर्नेवाला कोही छैन। हामीले भाषण गरेर भनौँ न, हामीले भन्छौँ उहाँ त कामै गर्न थाल्नुभएको छ, 7 मा अर्को साल आउँछ भन्नुभयो। त्यस्तै हामी यहाँ भएका मध्येले कलम चलाएर लेख तयार पार्यौँ भने विद्यार्थीलाई सुहाउँदो निष्पक्ष ढङ्गको डिलिरमण रेग्मीको व्यक्तित्व र कृतित्व झल्किने रचना तयार पारेर कक्षा अनुसारका तह अनुसारका हामीले सामग्री तयार पारेर एकैचोटि होस्टे हैसियत गर्ने भने पक्कै सरकारले त्यसलाई चाहिँ नि अवश्य सुन्ला भन्ने मलाई लाग्छ। हामी नै त्यो पहल गरौँ। डिलिरमण रेग्मी प्रतिष्ठानले पक्कै पनि यसलाई चाहिँ नि सुनवाई गर्नेछ र यदि हामी तयार पारेर ल्यायौँ भने प्रकाशनको पनि दायित्वले लिन सक्छ। प्रकाशित गरिसकेपछि अनि हामी पाठ्य पुस्तकमा लागोस् भन्न पनि पाउँछौँ। त्यो मेरो एउटा मैले धारणा मैले राखेँ। र आज कुमारजीको कृति यहाँ त्यो मेरो लागि धेरै नयाँ छैन, किनभने प्रत्येक वर्षका हाम्रा यो मुखपत्रमा उहाँका लेख छापिएका छन्। अरूहरू पनि मैले सुनेको छु। उहाँले आज कृतिको रूपमा उहाँले ल्याउनु भयो। बडो राम्रो समीक्षा ठाकुरजीले गरिसक्नु भएको छ। कुमारजी योभन्दा अगाडि चोट कविता सङ्ग्रह लिएर चोट खाएकै व्यक्तिको रूपमा चाहिँ नि मैले त्यसलाई भनेको थिएँ 7 दशक उमेर 70 वर्ष उमेर उहाँले कविता सङ्ग्रह पहिलो निकाल्नु हो। या सचिवलाई जानकारी गरौँ, उहाँ कुमारजी 70 वर्षमा आएपछि लेखकको रूपमा देखिनुभयो। तर अब अहिले आएर 2 वर्ष नबित्दै 72 नपुग्दै उहाँले अर्को एउटा ल्याउनु हो। म पनि चाहन्छु कमसेकम 1-1 वर्षमा नभए 2-2 वर्षमा उहाँका कृतिहरू आउन्। कम्तीमा पनि 80 पुग्दैसम्म आधा दर्जन त पुग्छन् नि। त्यस कारणले कृतिहरू चाहिँ आइरहन् यो कामना गर्दै मलाई अवसर दिनुभयो। यसका लागि संस्थाप्रति विशेष आभार प्रकट गर्दै बिदा हुन्छु। नमस्कार। ओम शान्ति शान्ति शान्ति। धन्यवाद सर। अब म जुममा उपस्थित हुनुभएको छ, यहीँ आउने उहाँको साह्रै रहर थियो। हाम्रो दीपक सर शिक्षा मन्त्रालयका सहसचिवज्यू, आज मन्त्रीज्यूको पनि प्रधानमन्त्री कार्यालयमा, सचिवज्यूको पनि प्रधानमन्त्री कार्यालयमा मिटिङ, सहसचिव अहिले हुनुहुन्छ जुममा। म छोटो मन्तव्यको लागि म दीपक सर सहसचिवलाई म हार्दिक अनुरोध गर्दछु। दीपक सर। हजुर हजुर हेलो हेलो हजुर नमस्कार, सुनिन्छ सर? सुनिन्छ सर, सुनिन्छ। हस्, यस डिलिरमण रेग्मीको 108औं जन्मदिनको दिन आयोजित यस कार्यक्रमका सभापतिज्यू
एवं आजका प्रमुख अतिथि आदरणीय श्रीमान सचिवज्यू र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वर्ग र महानुभावहरू, सर्वप्रथम त यो कार्यक्रम आयोजनाको लागि म दिल्ली रमण रेग्मी पुस्तकालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र दिल्ली रमण रेग्मीको बारेमा मैले धेरै कुराहरू बोल्नु छैन, उहाँको अघि पनि चर्चा गरिसक्नु भएको छ। राजनैतिक व्यक्तित्व छ, शान्तिको आयाम उहाँको जीवनसँग जोडिएको छ र खास गरी हामीले मन्त्रालयले सम्झिँदाखेरिमा शिक्षा मन्त्रीको हैसियतमा उहाँले गर्नुभएका भूमिकाहरू र पछिल्लो चरणमा आएर यो दिल्ली रमण रेग्मी कल्याणी रेग्मी पुस्तकालय स्थापना, एउटा निजी सम्पत्तिलाई उहाँले राष्ट्रलाई दिएर एउटा पुस्तकालयको विकासमा जुन एउटा दूरगामी दृष्टिकोण दिनुभएको छ, त्यसको लागि हामीले सधैँ सम्झनु पर्दछ। र खास गरी हामीले 2058 साल भाद्र 14 गते रेग्मीको निधन भइसकेपछि दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय समिति गठन आदेश 2060 जारी गरेर त्यस पछाडि यो पुस्तकालयहरू सञ्चालन हुँदै आएको छ। यो कुरालाई हामीले अलिकति अहिले स्मरण गर्नु आवश्यक छ जस्तो लाग्छ मलाई। र 2061 सालदेखि मैले जानकारी भएसम्म 2061 सालदेखि यो पुस्तकालय सर्वसाधारणको अध्ययन अनुसन्धानको लागि चाहिँ खुला भएको छ। त्यस राष्ट्रिय अन्तर्राष्ट्रिय शान्ति पुरस्कारहरू पनि जोडिएको छ। र अब अहिले पुस्तकालय सञ्चालनको लागि नेपाल सरकारले एकमुष्ट अनुदान दिने गरेको कुरा पनि यहाँलाई विदितै छ। खास गरी अब अहिले चाहिँ यो भूकम्पको कारणले र त्यस पछाडि अब विभिन्न कारणले जीर्ण भएको पुस्तकालयको भवन निर्माण गरेर एउटा चाहिँ त्यसलाई अलिकति अहिलेको प्रविधिसँग जोडेर अझै यसलाई विस्तार गरेर लान सकियो भनेदेखि चाहिँ यसले एउटा सन्देश दिन्छ, प्रेरणा दिन्छ। त्यो हिसाबले पनि हामीले चाहिँ ती कुराहरूलाई स्मरण गर्नुपर्छ र त्यो प्रयासमा हामी मन्त्रालय पनि प्रयत्नशील छ र छिटै नै हामीले चाहिँ यो पुस्तकालयलाई नयाँ स्वरूपमा देख्छौँ। त्यो भनेको यो अवस्थामा डाक्टर दिल्ली रमण रेग्मीको स्मरण, उहाँले गर्नुभएको योगदान र त्यसबाट अरू समाजलाई पर्ने प्रेरणालाई हामीले अभिवृद्धि गर्छौँ भन्ने लाग्दछ। मैले यति कुराहरू राखेर यो कार्यक्रममा हाम्रो चाहिँ नि आदरणीय डाक्टर दिल्ली रमण रेग्मी प्रति मन्त्रालयको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र कार्यव्यस्तताको कारणले माननीय मन्त्रीज्यू श्रीमान सचिव यसमा जोडिन सक्नु भएन र उहाँहरूले पनि दिल्ली रमण रेग्मीको यस जन्मदिनको अवसरमा हार्दिक श्रद्धा सुमन अर्पण गर्ने आफ्नो चाहिँ नि त्यो इच्छा चाहिँ सुनाउन भन्नुभएकोले मैले उहाँहरूको तर्फबाट पनि यति कुराहरू राख्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्, नमस्कार। धेरै धेरै धन्यवाद दीपक सर, छोटो मेरो मिठो मन्तव्यको लागि। 2076 सालमा हामीले डाक्टर दिल्ली रमनको नाममा स्थापित डाक्टर दिल्ली रमन राष्ट्रिय शान्ति पुरस्कार हामीले राष्ट्रिय आविष्कार केन्द्रलाई दिएको थियौँ असारमा। त्यसमा महावीर पुनजी उपस्थित हुनुभएको थियो, उहाँले ग्रहण गर्नुभएको थियो। त्यस्तै गरेर अन्तर्राष्ट्रिय शान्ति पुरस्कार चाहिँ हामीले डाक्टर एन्टोनी न्युबर रिड नेपाल स्थापना गर्ने संस्थालाई चाहिँ दिएका थियौँ। अब म ढिलो नगरिकन अब एकजना वक्ता हुनुहुन्छ लाइनमा देखिँदैन जस्तो छ। प्राडा मोहन लोनी सर हुनुहुन्छ? मोहन लोनी सर छैन है, देखिँदैन है। मोहन लोनी सर देखिएन, म पछि उहाँसँग फोनमा कुरा गरौँला। अब म धेरै ढिलो हुँदैन, हाम्रो सचिवज्यूलाई पनि बाहिर जानुपर्ने छ धेरै नाता, त्यसैले म अहिले प्रमुख अतिथिज्यू खगराज बराल, उहाँ चाहिँ यो लाइब्रेरीप्रति पनि शिक्षा मन्त्रालय शिक्षासँग पनि धेरै र उहाँको धेरै किताब पनि लेख्नु भएको छ। त्यो सबै किताबहरू सायद हामीसँग पनि होला, हामीले कलेक्सनहरू गर्दैछौँ। उहाँ सरलाई आजको प्रमुख अतिथि हुन जुन हामीले उहाँले मौका दिनुभयो हामीलाई, एकदम हामी चाहिँ खुसी छौँ, किनकि अब एकदम छोटो समयमा उहाँले हाम्रो आग्रहलाई स्वीकार गर्नुभयो। सरबाट एउटा छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद बोला सर। यस कार्यक्रमका अध्यक्ष महोदय डाक्टर प्राडा तुलसी भट्टराईज्यू लगायत उपस्थित सबैको नाम मैले बोलिनँ, ती सम्पूर्ण विशिष्ट महानुभावहरू र पुस्तक
र दिल्ली रमण रेग्मी प्रति आस्था राख्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो म 2 वर्ष अगाडि आएको थिएँ होइन। हामीले युनेस्को नेपाललाई शान्ति पुरस्कार दिएको थियौँ होइन, अन्तर्राष्ट्रिय होइन, हाम्रो कन्ट्री अफिस नेपाललाई वास्तवमा युनेस्कोलाई दिएको। उनीहरूले नेपाल कन्ट्री अफिसले रिसिभ गरे क्रिस्टन मेनहार्ड आउनुभएको थियो त्यो बेला। त्यो दिनहरू मन्त्रीजी नै आउनुभएको थियो, म पनि आएको थिएँ। त्यो पछि अर्को कुनै एउटा कार्यक्रममा आएको छु र म मेरो लाइफ भनौँ न जीवन जागिरी जीवन नै शिक्षामा बढी नै हो। अहिले पनि मतलब अन्य अध्याय गयो नि म शिक्षकै जस्तो लाग्छ कि आफूलाई। त्यो रिटायरमेन्ट पछि नै शिक्षा छोड्ने होइन। अब त्यही भएर अहिले प्रधानमन्त्री मन्त्री परिषद कार्यालय पनि म शिक्षै गर्ने हो कि शिक्षा, स्वास्थ्य, सामाजिक सेक्टर, महिला बालबालिका, युवा, खेलकुद, श्रम भनेर शिक्षै हेर्ने हिसाब भएको हुनाले अनि चासोहरू रहिरहन्छ। र अब रिटायरमेन्ट पछि पनि अब आफ्नो क्षेत्र त्यही हो। आफ्नो क्षेत्रहरू बाहिर गर्दा केही पनि हुँदैन, त्यहाँ आफ्नो जाने यही हो। जब यो मौका चाहिँ अहिले पनि मिल्यो वास्तवमा। समय मिलाउन यति गाह्रो हुन्छ कि एउटासँग टाइम दियो भने अनि प्रधानमन्त्रीले अथवा अरूले एउटा ठ्याक्कै त्यही बेला काम गरेर आज मिटिङ पाउने एक सबमा मिटिङ थियो। हिजो यो निर्णय बसी अनि मिटिङ राख्थ्यो फेरि होइन। अब कहिलेकाहीँ त्यो मिटिङ चाहिँ जुट्छ र सकेसम्म समय दिएको ठाउँमा टाइममा पुग्न पाएँ भन्ने हुन्छ। सकेसम्म समय दिनै गाह्रो लाग्यो नि। अब आफू फुर्सद छ भने समय त ठ्याक्क अर्को एउटा कार्यक्रम पर्ने आउँछ। त्यही पनि आज त उहाँहरू म त्यहाँ 2 बजे भने म त 2:30 सम्म बस्न सक्ने भएको छु अहिले होइन। त्यो भएर हतार चाहिँ कति हतार होइन, तर टाइम अलिकति निस्क्यो। 2:30 पछि निस्कनु पर्यो भनेर म आएको छु। आज जुन हाम्रो कार्यक्रम अब वास्तवमा स्वर्गीय दिल्ली रमण रेग्मीको जन्मदिन र यो हाम्रो पुस्तकलाई पनि विशेष कार्यक्रम शान्ति दिवसको रूपमा मनाउने कार्यक्रममा मैले दिल्ली रमण रेग्मीको बारेमा धेरै व्याख्या गर्नु जरुरी छ कि तपाईँ सबै हामीले बुझेकै छौँ। यहाँ हामी बुझेका व्यक्तिहरू छौँ। अब यो बारेमा थाहा नभएकालाई चाहिँ जानकारी गराउनु पर्यो। हामी त यसमा आस्था राख्ने, श्रद्धा गर्ने, समर्पण गर्ने व्यक्तित्वहरू नै हामी यहाँ छौँ। र पुस्तकालयप्रति पुस्तकालय बुझेको, पुस्तकालयको बारेमा आफ्ना योगदान दिएको व्यक्तिहरू यहाँ धेरै हुनुहुन्छ। त्यसैले मैले दिल्ली रमण रेग्मी को हुनुहुन्थ्यो, उहाँले के गर्नु यी कुराहरू जरुरी छैन मलाई त लाग्छ। र यहाँ अघि हाम्रो ध्रुव सरले भन्नुभएको थियो, अस्ति परार पनि त्यही कुरा उठाएको थियो कि उहाँको जीवनी चाहिँ हाम्रा बालबालिकालाई पढाउनुपर्छ भन्ने कुरा उठ्ने कुरो सधैँ उठिरहने, कहिले नहुने जस्तो हो कि जस्तो लाग्छ। त्यस्तै भयो कि यो कक्षा 1 देखि 10 कक्षासम्म हामीले अहिले 11मा पनि अब सरकारले लेखेको छ किताब 12मा पनि नेपाली राखेको। अहिले नयाँ पाठ्यक्रम प्रारूपमा त 11-12मा नेपाली छ। 69मा मैले राखेको थिएँ, त्यो लागू भएन, पछि फेरि अहिले त लागू हो। त्यसले गर्दाखेरि त्यहाँ जीवनी चाहिँ हुन्छ नि नेपाली पढ्दा। अब त्यो होइन अङ्ग्रेजी राख्दै पनि हुन्छ वास्तवमा, किन पढ्नुपर्ने कम्पलसरी अङ्ग्रेजी राखेर अङ्ग्रेजी राख्दैन के हुन्छ कि अङ्ग्रेजी राख्दाखेरि विदेशीकै जीवनी पढ्नुपर्छ भन्ने होइन कि नेपाली जीवनी विद्यार्थीले कम्पलसरी इङ्ग्लिसमा राखेर पढ्दा पनि केही हुन्न, इन्फर्मेसन आउने हो, थाहा पाउने हो। त्यसले गर्दा जीवनी चाहिँ इङ्ग्लिसमा नि हुन्छ नेपालीमा नि हुन्छ, त्यसरी राख्न सक्ने हो। अब अहिले कस्तो हुन्छ त्यही बसेको बेला गरिएन, अहिले गर्छु भन्दा कस्तो भन्न पनि अप्ठ्यारो। म पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक हुँदा जम्मा कक्षा 7 नेपाली लेख्नु काम थियो। 1 वर्षभन्दा म त्यहाँ 1.5 वर्षभन्दा बसिनँ। त्यसपछि अरू साथीहरू अब साथीहरूले के गर्नुभयो, सचिव हुँदा नि के भने फुर्सदै नहुने के हो कि यहाँ एउटा कुरो भयो अर्को कामले पेलिरहेको हुने। अनि साथीहरूले के गर्यो भन्दा गाह्रो जस्तै 11को नेपाली बनाएको म अलिकति भनेको थिएँ साथीहरूलाई। म त्यहाँ शिक्षा सचिव हुँदाखेरि त्यो उहाँले उपन्यास चाहिँ राख्नु भएको थिएन। मैले भने उपन्यास हामी त बसाइ उपन्यास पढेर आएको, आइएमा पढ्ने बित्तिकै उपन्यास थियो होइन। पछि नेपाली पढ्ने त थुप्रो उपन्यास पढ्नुभयो भनेपछि यस्ता कुराहरू तपाईँको विद्यार्थीलाई पढ्ने बानीको लागि पनि राख्नुपर्छ। कमसेकम त्यो किताब छ भने पढ्छ नि। यहाँ कुरा के चल्दो रहेछ भने कसैको उपन्यास राखेको भने त्यो बिक्री हुन्छ, उसको बढी त राखेपछि त बिक्री भयो। कम्पलसरी नेपालीमा उपन्यास एउटा राखिदियो भने त त्यो बिक्री हुन्छ, सादाले छाप्छ अथवा कसैले छाप्छ, त्यो बिक्री त हुन्छ नि।
त्यो भनेर कसैको पक्षमा जान्छ यो यस्तो किसिमले हेरेर चाहिँ हुँदैन भने नि मैले उहाँलाई बोलाएर नि भनेको थिएँ यो तपाईँले राम्रो गर्नु भएको अनि उपन्यास राख्दाखेरि कसैको राख्ने कसैको राख्दा अब अहिले झन् धेरै राजनीति छ भने कसपक्षको राख्ने अरे के गर्ने र अनि त्यो हाम्रो त्यो लक्ष्य होइन हाम्रो पठन संस्कृति विकास गर्ने बालबाल्य पठनको क्षमता विकास गर्ने शब्द भण्डार विकास गर्ने जुन प्रयोजनलाई हामीले त्यो कृतिहरू राखिन्छ त्यो कृतिको हिसाबमा जानुपर्छ भन्ने हिसाबमा अहिले पनि अब 12 कक्षाको अझै लेख्दै हुनुहुन्छ कि यो सक्नुभयो के गर्नुभयो त्यसले गर्दाखेरि यत्रो उसमा उहाँको एउटा लाइफ हिस्ट्री राख्थ्यो भने विद्यार्थीले अब एउटा कक्षा राखेपछि पुग्दो रहेछ कि किनभने त्यो थाहा पाएपछि उनीहरूको दिमागमा रहिरहन्छ हामीले पढ्दाखेरि नै हामीले कति जीवनी त अहिले पनि सम्झिरहेको छौँ त्यस्ता राष्ट्रिय व्यक्तित्वहरूको जीवनी हामी पढ्यौँ अन्तर्राष्ट्रिय व्यक्तिको जीवनी पढ्यौँ हामी तपाईँको चाहिँ के अरे मैले 9-10 कक्षा पढ्दा थियो के अरे नेपाली विषय डाक्टर तारना शर्माले सम्पादन गरेको किताब थियो त्यहाँ विलियम शेक्सपियरको जीवनी पढ्यो त्यहाँ होइन यो अहिले पनि हामीले अब शेक्सपियरको बारेमा त्यही पढेको आधारमा पनि कतिपय कुराहरू सम्झिन्छौँ होइन शेक्सपियरले बाछा काट्दाखेरि लामो कविता हाल्थ्यो भने लेख्नु भएको थियो कि त्यो भनेर होइन उहाँहरूको त बाछा काट्ने हाम्रो कुखुरा काटे जस्तो भन्नुभएको होइन भन्नाले त्यो अहिले पनि त्यो घटना अथवा पाठका कुराहरू सम्झिन्छन् बच्चालाई एउटा कक्षामा राख्थ्यो भने त्यो उनीहरूको जिन्दगीभरै त्यो स्मरण हुन्छ विशेष स्कुलमा पढेको कुराहरू सम्झिरहन्छ बच्चाहरूले त्यो राख्नुपर्ने जरुरी छ र म 7 कक्षा हुँदाखेरि म धनकुटा गएको थिएँ धनकुटा गएर त हाम्रो के भन्छ के अरे हाम्रो झमक घिमिरे होइन झमक घिमिरेको घरमा पुगेँ त उहाँ त्यतिखेर मदन पुस्तक पाउनु भएको थियो काँडा जीवनको फुल मदन पुस्तक पाउनु भएको त्यो के नाम भन्छ त्यो ठाउँको नाम उहाँको कचिडे पुगेँ त्यहाँ शिक्षाका साथीहरू जाउँ न मदन पुस्तक भएको व्यक्तित्व भेटौँ कुरा गर्नु कति सकिन्छ कुरा गरौँ भनेर अनि मैले लिएर गएँ उहाँ पुगिसकेपछि उहाँले त उल्टो मलाई पो बस्नु पाठ्यक्रमको प्रमुख मान्छे भनेर प्रश्न गर्नु पाठ्यक्रमहरूको शिक्षा किन विशेष उत्पादन गर्ने खालको छ किन प्राविधिक शिक्षा जोड दिनु भने यस्ता यस्ता प्रश्न लेखेर दिनुभयो मैले चाहिँ केही कुरा आफ्नो कुराहरूमा भने र उहाँलाई चाहिँ मैले त्यहाँ गइसकेपछि मलाई के लाग्यो भने उहाँको जीवनी विद्यार्थीले पढ्न जरुरी छ भनेर म काठमाडौँ आएपछि त्यो पाठ्य पुस्तक लेख्नेलाई तपाईँहरूले चाहिँ पहिले त मैले उहाँलाई काँडा जीवनको फुलबाट एउटा प्रबन्ध राख्नु नि त त्यसमा प्रबन्ध भएपछि त्यो बारेको व्यक्तिको बारेमा त त्यसै कक्षा पठन भइहाल्छ नि भनेको त्यो लेखक टिमले त्यहाँ प्रबन्धहरूमा त्यति राख्ने उपयुक्त देखिएन होइन केही कुरा चाहिँ अलि उहाँका असन्तुष्टिहरू पनि थिए नि त भित्र प्रबन्धमा होइन व्यक्तिगत रूपमा देखिएका ती नराखौँ उहाँको जीवनी राखौँ भनेर हामी उहाँको जीवनी नै राखेर विद्यार्थीले पढे पछि उहाँको त्यो मध्यपश्चिम विश्वविद्यालयले उहाँलाई चाहिँ विद्यावारिधि अनर्स के दिएको थियो नि होइन मानवार्थ विद्यावारिधि म पनि सिनेटर भएर थिएँ आएको थिएँ उहाँलाई भनेको तपाईँहरूले जन्ममिति बिगार्नु भएको छैन भन्नु त होइन अनि मैले पनि लेखकले लेखे हो म त त्यो जन्ममिति छ खोज्दै थिएँ नि तर म त साथीहरूलाई भन्छु यदि जन्ममिति बिग्रियो भने त्यो संशोधन गर्नुपर्छ त्यो भनेपछि उहाँको त्यसपछि म एसएलसीको कन्ट्रोल हुँदा पनि मैले के गरेँ भने त्यो जीवनी लेख्ने भन्ने आउँछ कि विद्यार्थी प्रश्न सोध्ने त्यो प्रश्नमा नै त्यो तपाईँको चाहिँ 5वटा सेट क्वेसन हुन्थे अनि 5वटाको जीवनी छुट्टा छुट्टै सोध्नु पर्यो नि सोद्धा 3वटा महिलाको सोध्ने 2टा पुरुषको सोध्ने भने मैले त्यसै पारिजात अनि त्यसपछि झमक घिमिरे अनि यसरी राखिदिएपछि तारादेवी भनेर राखियो त्यसले गर्दा के भने स्कुलमा यो क्वेसन आएको रहेछ भनेर पढाउने भयो क्या किनभने त्यो जीवनी चाहिँ किताबमा त हुँदैन तै पनि त्यो खोजेर उसको जीवनी लेख्नु पर्यो होइन भनेपछि के हुन्छ नि यस्ता केही चर्चित व्यक्तित्वको जीवनी के भने हाम्रो देशमा के छ भने परीक्षाका प्रश्न नै कन्टेन्ट हुन् कि हाम्रो त त्यस्तो हो नि परीक्षामा विगतको प्रश्न पढ्ने नै हो यहाँ विगतको प्रश्न पढेर अनि त्यसपछि जान्दिने हो धेरै विद्यार्थीहरूले त्यसले गर्दा प्रश्न पनि यी हाल्दैछ खोज्दो रहेछ कि त्यो बारेमा खोज्नु पर्यो नि टिचरले खोजेर पढाउँछ अनि विवरण दिन्छ दिएपछि विद्यार्थीले जीवनी लेख्छ अनि यस्तो किसिमले तपाईँको स्कुलमा पनि त्यो लाने तरिका त्यसरी पनि हुनसक्छ भन्ने हो र यो त लान पर्ने जस्तो लाग्छ अब अर्को चाहिँ तपाईँको यहाँ हाम्रो तुलसी सरले पनि भन्नुभयो वास्तवमा हाम्रो रेग्मी चाहिँ
उहाँ चाहिँ शान्ति र तपाईँको शान्तिको एकदमै प्रवर्धन गर्ने मान्छे र उहाँको बुद्ध र गान्धीप्रतिको त्यो मैले यसो अहिले बुद्ध दर्शन अलिअलि पढेको केले भने उहाँसँग त्याग रहेछ। त्याग नभएको मान्छे तपाईँको न बुद्धको अनुयायी हुनसक्छ न तपाईँको गान्धीकै अनुयायी हुनसक्छ। त्यो त्याग चाहियो, त्यो त्याग चाहिँ उहाँको रहेछ। मैले नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 रिपोर्ट बुझ्ने त्यतिखेर शिक्षा मन्त्री नै उहाँ हो। मैले त्यो किताबमा उहाँको फोटो सहित छ त्यो प्रतिवेदनमा। उहाँले बुझ्नुभएको 11 सालमा रहेछ। त्यतिखेर उहाँ मन्त्री हुनुहुन्थ्यो। भनेपछि तपाईँको चाहिँ उहाँको जुन त्यो विभिन्न राजनीतिक परिवर्तनमा आउँदा पनि उहाँ जानु भएन। कतिपय राजनीतिक नेताहरू त्यतिखेर मूल प्रभावीकरण हुनुभयो। पछि त्यो चाहिँ लोभ नभएको मान्छे त्यागी त्यसलाई डिस्क्लेम गर्न सक्ने वास्तवमा अहिलेको समयमा यो त्याग नै जरुरी देखियो। यहाँ त पुरानो त्याग नै नजाने भयो कि। अनि त्यागै गर्न नसकेपछि तपाईँको यस्तो व्यक्तित्व बन्नै सक्दैन। त्यसले गर्दाखेरि हाम्रो केन्द्रीय दुईटा त्यो गान्धीको हुने बुद्धले पनि त्यागेर नै हो नि। उहाँले जुन त्याग गर्नुभयो के अरे राजकाज त्याग्नुभयो, राजकुमारको के अरे सुखशैल त्याग्नुभयो, घर त्याग्नु भएन। उहाँले त्यो ज्ञान आर्जन गर्नुभयो। न त त्यहीँ बसेर उहाँले त्यही ज्ञान आर्जन हुन सक्थेन। त्यसमा बुद्धको त्याग हो, गान्धीको पनि त्यही त्याग हो। उहाँ गान्धीले त केही पनि लिनु भएन नि पछि होइन। भारत स्वतन्त्र भएपछि केही लिनु भएन। त्यस्तो त्यस्तो त्याग चाहिँ ले नै तपाईँको चाहिँ शान्तिमा लान्छ। त्याग नलाने बित्तिकै शान्ति। अब नेल्सन मण्डेला पनि त्यही हो। उहाँले त्याग गर्नुभयो। एकचोटि भन्दा अर्कोचोटिमा राष्ट्रपति हुन्न भन्नु हो होइन। अब त्यसपछि त्यसमा चाहिँ दोस्रो चाहिँ तपाईँको डेक्लार्कलाई नै उहाँले उपराष्ट्रपति बनाउनु भयो होइन। मनाउनु भयो। पहिलाको राष्ट्रपति नै उहाँको माता त उपराष्ट्रपति हुन मान्दियो उहाँको त छ नि। भनेपछि उहाँको जुन त्याग देखेर नै माने हो। त्यसैले यो त्यागको संस्कृति चाहिँ दिल्लीबाट सिक्नुपर्ने चाहिँ मुख्य लेसन छ। उहाँको जो इतिहास लेखन त्यसमा चाहिँ हाम्रो राजनीतिमा दिएको योगदान, शान्तिमा दिएका योगदानहरू पनि महत्त्वपूर्ण छन्। र अहिले चाहिँ अहिलेको समयले मागेको भनेको डिस्क्लेम हो भन्ने लाग्छ। त्याग चाहिँ यो सबै ठाउँमा त्याग चाहिँ स्वार्थ नभए त्याग गरे। यत्रो प्रोपर्टी दिनुभयो त त्यागेको त हो नि। उहाँले त्याग उहाँको राज्यलाई दिनुभयो, राज्यले यसलाई संरक्षण गरेर भन्नुभयो। र अहिले पनि अस्ति कोही मैले सुनेको छु हाम्रो छलफलमा आएको थियो कसैले यस्तै लाइब्रेरी चाहिँ सरकारले ट्रस्ट बनाएर चलाइदियोस् भनेर चाहिँ त्यो कुराकानी आएको छ भन्ने सुनेको छु। अब उहाँहरूसँग व्यक्तिगत कुराकानी भएको छैन। त्यस्तो भयो भने वास्तवमा फेरि कति धेरै ट्रस्ट बनाउने भन्ने पनि एउटा प्रश्न हो। अब होइन फेरि दिने दाताहरूले फेरि आफ्नै जसले दियोस् उसको नाममै होस् भन्ने सबैको चाहना नै हो नि। तपाईँ हाम्रो पनि त्यही नै हुन्छ नि। तपाईँ केही गरेर कहीँ स्कुलमा गएर केही आफ्नो बुवाको नाममा आमाको नाममा राख्दा त नाम मेट्न त जानुहुन्न नि। त्यो नामको लागि नै दिने हो। त्यसले गर्दाखेरि यी कुराहरू अलिकति मिलाउनु पर्ने अवस्था छ। र हाम्रो कुमारजीले जुन एउटा किताब लेख्नुभयो होइन यसले म हार्दिक मलाई बधाई दिन चाहन्छु। पुराना लेखहरूको सन्दर्भ भए पनि यसले चाहिँ धेरै सूचना दिन्छ। बरु यहाँ एक दुई ठाउँ यसो पल्टाएर मैले पढ्न त भएन। यसो भ्याउँछ घरि सन आएछ, घरि विक्रम सम्वत आएछ, पाठक अलिक अलमलिन रहेछ कि होइन। एउटैमा गइदिएको सही हुन्थ्यो होइन। उहाँको विवाहको कुरा सनमा आएको छ अनि अर्को फेरि विक्रम सम्वतमा आएछ। अब एकछिन त्यो विक्रम सम्वत र सनको फेरि हिसाब गर्नुपर्ने भयो कि दिमागले। अनि कता त्यो चाहिँ एउटा त्यसरी मिलाइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। र हाम्रो पन्तजीको अस्ति मैले कहाँ पढेको थिएँ। उहाँ पनि धेरै गुल्मीको पन्तजी होइन यो भाषण दिनुभएको थियो नि एउटा दायित्वको। उहाँको पनि मैले अस्ति पढाएको थिएँ के अरे कुनै उसमा अनलाइनमा पढाएको थिएँ। आएर धेरै सङ्घर्ष गरेर जागिर खाएर होइन वाणिज्य ब्याङ्कको जागिर छोडेर कता गएर अब समय समर्पण गरे भनेर तपाईँको चाहिँ जुन उहाँले साहित्यतिर दिएको योगदान छ वास्तवमा व्यक्तिगत रूपमा यसरी लाग्नुभयो। उहाँको वास्तवमा श्री सम्पदा त्यही हो जस्तो लाग्छ। अनि उहाँले जसरी लाग्नुभयो त्यसरी केही मान्छेहरू छन् जसले नेपाली साहित्यलाई निस्वार्थ रूपमा सेवा गरिरहेका छन् जस्तो मलाई लाग्छ। र लेख्ने यो चाहिँ सबै यो मलाई यो अर्को केही कथा केही लघुकथा नि दिनुभयो हाम्रो मुखमा नेवार सरले। मलाई एकदम खुसी लाग्यो। कसरी केही कथा छन् केही लघुकथा छन् दुइटै छाप्ने हो भने एउटा किताबै बन्दैन छुट्टा छुट्टै। तर यसरी बनायो त बन्ने रहेछ नि मलाई पनि त्यो अफमा दुइटै मिसाएर राख्यो भने त हुने रहेछ। बट मिल्दैन कि भनेर मैले त गरेकै छैन वास्तवमा।
मेरो चाहिँ यहाँ 65 सालमा काठमाडौँ आएँ। 66 सालदेखि अहिले गर्दा मेरो 17वटा किताब त मैले लेखेको छु, आएको छ होइन। साहित्य गरेर विशेष गरी अरू अहिले म अनुभूति जबले लेखतिर गएको अब हुनाले मेरो सिकाउने शैली सिकाइएर सहयोग भन्ने किताब अहिले मार्केटमा राम्रै प्रतिक्रिया आएको छ। त्यो अर्थात् आफूलाई लागेको अनुभूति लेखेको, तर अरूलाई पनि त्यो अनुभूति उस्तै बितेको कारणले मन पराइदिनु भएको छ, खुसी लाग्यो। तर मसँग केही लघु कथा थियो, केही कथा थियो, त्यो एउटा किताबै भन्दैन, त्यो कथा आएको न लघु कथा भन्थ्यो। यसरी मिक्स गरेर राख्यो भने एउटा द्वन्द्व रहेछ भन्ने मलाई पनि लाग्यो। त्यसले गर्दा मलाई एउटा प्रेरणा चाहिँ यहाँ आज प्राप्त भएको छ। यसको लागि धन्यवाद दिन चाहन्छु र लेखकहरूलाई पनि जो लेख्नुभयो यो किताबहरू, यो कथा लघु कथा किताब मलाई पनि बनाइदिन चाहन्छु। यो 77 साल लक्ष्मी पूजामै प्रकाशित भएको रहेछ, धेरै भएको रहेछ, भर्खरको तात्तातै रहेछ वास्तवमा। ए ठिक छ, यो दायित्वले छापेको यो भने अब यहाँ पनि एउटा के अरे प्रकाशक भेटियो नि त मलाई पनि खुसी लाग्यो। म सबैलाई हार्दिक बधाई दिन चाहन्छु र यो मलाई आमन्त्रण गरिदिनु भयो र मलाई चिन्ता पनि किन पुस्तकालयको, म त यो नेपाल राष्ट्रिय पुस्तकालय त्यो जङ्गलको जग्गा ल्याउँदै ट्युसन कति झगडा गरेर जग्गा चाहिँ ल्याउने पुस्तकालयको उसमा ल्यायो। त्यो भवन बन्ला भनेर अझ मैले बजेटको ग्यारेन्टी पनि गरेको थिएँ। सचिव हुँदाखेरि बजेटको ग्यारेन्टी गरेर डिजाइन बनाउन लागेर सबै त्यो डिस्मेन्टल गर्न लागेको। पछि कामहरू रोक्नु भन्ने निर्णय भयो। भने किन भयो भने एकदमै पेन भयो। अनि निरौला सरसँग धेरै फोनमा कुरा गरेँ, यो चाहिँ भएन किन हामीले सुरुवात गरेँ, यो चाहिँ हाम्रो बनिसक्यो भन्ने बेलामा चाहिँ काम रोकिनु भएन भनेर यो मैले बेला बेलामा राष्ट्रपतिसँग, माननीय राष्ट्रपतिसँग भेट हुँदा अथवा तपाईँको उपराष्ट्रपतिसँग अथवा प्रधानमन्त्रीसँग भेट हुँदा मैले 2-3 ठाउँ कुराकानी गरिसकेको छु। यसलाई अलिक सघन रूपमा लगेर यो रोकिएको काम चाहिँ अब फोकस गर्नु पऱ्यो र यो वास्तवमा त्यहाँ चाहिँ जरुरी छ भन्ने माहौल यो बन्यो भने एउटा चाहिँ अहिले राष्ट्रिय गौरवको योजना भनेपछि एउटा राष्ट्रिय गौरवकै विषय हो। यसमा मैले फेरि पनि पहल गर्ने म जागिर भइदिएछ। तपाईँलाई चाहिँ प्रतिबद्धता जाहेर गर्छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु। नमस्कार। श्रीमान सचिवबाट अन्तमा जुन नेपाल राष्ट्रिय पुस्तकालयको कुरा उठाउनुभयो त्यो साह्रै नै विशेष गरेर हामी लाइब्रेरियनहरूलाई त एकदमै हुनै परेको छ। यो चाहिँ जसरी हुन्छ नेसनल लाइब्रेरी चाहिँ जङ्गलमा बन्नुपर्छ। यो हाम्रो 10,000 जना मान्छे एकैचोटि अट्न सक्ने र झन्डै 100वटा मोटर पार्किङ पनि छ अन्डरग्राउन्ड 2टा तलामा। त्यो बच्चाहरूदेखि लिएर वृद्धहरू सबैको लागि एकदमै एक्सेस छ। त्यो एकदमै यो हामीले जब नक्सा चाहिँ हामीले बनायौँ र त्यो नक्सा चाहिँ हामीले फेसबुकमा इन्टरनेटमा राख्दाखेरि विदेशबाट पनि धेरै ठाउँबाट हामीलाई एकदम प्रेजर यस्तो राम्रो चाहिँ बिल्डिङ बनाउन लाग्नु भएको छ तपाईँहरूलाई भन्ने कुराहरू आएको छ। त्यसैले श्रीमान सचिवबाट यसबाट एकदमै पहल गर्नु हुने रहेछ भने हामी सबैको तर्फबाट हामी, किनकि 60 जना नेपालको वेल नन सत्यमोहन जोशी, हरिराम जोशी, केदारभक्त मातेमा सर सबैले चाहिँ यो जङ्गलमै बन्नुपर्छ भनेर नै एउटा अनुरोध पत्र प्रधानमन्त्रीज्यूलाई पनि दिएको छ। सायद हामी चाहिँ आशावादी छौँ। अब हामी एकदमै अन्तमा यो दिल्ली रमनको एउटा जीवनीको लागि पनि एउटा राम्रो र अहिलेसम्म नेपाल सरकारबाट दिल्ली रमनलाई सम्मान पनि गरेको छैन र धेरैचोटि यस्तो कार्यक्रमबाट उसलाई सम्मान गर्नुपर्ने कुराहरू पनि उठेको छ। यसपालि हामी सायद एउटा लेखेर पनि पठाउँछौँ शिक्षा मन्त्रालयमा, उहाँलाई नेपाल सरकारबाट एउटा सम्मान चाहिँ दिनुपर्ने पनि देखिएको छ। अब अन्तमा म अब धेरै लामो नभइकन अब हाम्रो आजको यस कार्यक्रम का अध्यक्ष इन्द्रा दलीज्यूलाई यो सभा विसर्जन र आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध छु। र यहाँ धेरै सरहरूको नाम लिनु छैन। अब हाम्रो 15 सालले कुमार सरको किताबहरू पहिलाचोटि पनि उहाँले गर्नुभएको, हाम्रो प्रकाश राज सर पनि आउनुभएको छ यहाँ, हाम्रो उपसचिव हाम्रो यादव चन्द्र निरौला, हाम्रो रमेश भूषालजी यो हाम्रो पत्रकार हुनुहुन्छ नेपाल लाइब्रेरीको फिल्डको एकदमै उहाँहरू सबैलाईको नाम चाहिँ मलाई गरेर चाहिँ यदि बिदा लिन्छ। हस्, धन्यवाद। नमस्कार यहाँहरू सबैलाई। आज यस्तो कोरोनाको बेला पनि सबभन्दा पहिला हाम्रो प्रमुख अतिथि
अग्रवाल बराल सरलाई एकदम हाम्रो दिल्लीराम लायरको परिवार र यहाँ भएका सबैको तर्फ धेरै धेरै धन्यवाद आभार व्यक्त गर्छु। छोटो समयमा पनि सरले मिलाइदिनु भयो। सरले अघि भनिहाल्नु भने समय मिलाउनु कति गाह्रो छ। इभिन उहाँले आज मिलाइदिनु भएकोमा यस्तो दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को कुरा उहाँले राष्ट्रिय पुस्तकालय सम्बन्धी जुन सोच राख्नुभयो त्यसको लागि त हामी साह्रै नै धन्यवाद दिन चाहन्छौँ। एकदमै सरलाई एउटा के रिक्वेस्ट गर्न खोजेको भने हाम्रो नेसनल लाइब्रेरी त्यो एनिमेसन नि धेरै जसले हेर्न पाएको छैन। एकदमै ठुल्ठुला हाम्रा मलाई त सपनामा विद्या भण्डारी कहाँ गएर त्यो एनिमेसन देखाइरहेको मैले। ल म्याडम यो त म त्यो म्याडमै भने क्या सपनामा यो लाइब्रेरीको यो हो, तपाईँले चाहिँ पक्कै पनि यसलाई बनाउनलाई चाहिँ सहयोग गर्नुहुन्छ भने सपनामा सोध्यो भनिरहेको छ। त्यसरी सरले चाहिँ प्रधानमन्त्री अफिसमा भएको भएर त्यहाँ आउने मन्त्रीहरू जम्माले एक दिन 5 दिनको लागि त्यो देखाइदिनु भयो भने पक्कै पनि उहाँहरू पोजिटिभ हुनुहुन्छ भन्ने आशा गर्छु है। त्यो र आज चाहिँ हाम्रो दिल्लीरमनको 108औं जन्मजयन्तीको दिन सबभन्दा पहिला दिल्लीरमन जस्तो व्यक्तित्वमाथि यहाँ सबैले प्रकाश पार्नु सबैले थाहा पाइसक्नु भएको छ। उहाँलाई हार्दिक श्रद्धासुमन मेरो आफ्नो तर्फबाट दिल्लीराम सबैको तर्फबाट चाहन्छु। उहाँ आज कुमार नेपालको किताब विमोचन भएको, उहाँलाई कुमार नेपाललाई पनि धेरै धेरै बढाए। अनि त्यसमा चाहिँ अब यहाँ बच्चाहरूको लागि म बाल पुस्तकालयमा पनि पढिरहनु बच्चाहरूलाई जीवनी पढाउन पाएदेखि प्रेरित हुन्छ भनेर लाग्यो। अब यो दिल्लीरमन चाहिँ बच्चैमा आमा मरेको रे, बच्चैमा बाउ मरेको रे, तै पनि उहाँले दिल्लीसम्म यति उच्च अध्ययन गर्नुभएको देख्दा म छक्क परेँ। आजभोलि म साथीहरूलाई यसो आफूभन्दा मुनि आफू सरका साथ कति किन नपढायो तिमी कन्टिन्यू किन नगरे भन्दा अफिस गरियो टाइम छैन भन्छ। ए बाबा उहाँले बच्चामा आमा मरेर बच्चामा बाउ मरे पनि सजिलो भएन होइन उहाँको लागि होइन। इन्डियाको फ्रिडम मुभमेन्टसम्म भाग लिएको त्यो कम त उबर खाबर होला लाइफ, तै पनि उहाँले दिल्लीसम्म गर्न सक्सेस हुनुभयो। त्यसबाट म साह्रै प्रभावित भएर होला सरसँग अस्ति पनि मैले भने होला सर उहाँको जीवनी बच्चैदेखि पढाउनु पर्यो ताकि बच्चाले प्रेरणा पाओस्, एजुकेसन के हो भने थाहा पाओस्। त्यो रहर लाग्यो। आज यहाँ सबैले ध्रुव सरले हाम्रो सचिवजीले हाम्रो भट्टराई सरले यसको किताब लेख्नु पर्यो भन्नुभएकोमा लेख्नु पर्यो मात्र होइन लेख्नै पर्यो है सबैले त्यस्तो लाग्यो। अरू लामो धेरै कुरा गर्दिनँ। यहाँ पाल्नुभएका सबै विशिष्ट महानुभावहरूलाई हाम्रो आजको कार्यक्रम सफल पारिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि दिल्लीरमनको चाहिँ के अरे खरानी के अरे के लाग्छ त्यो चाहिँ यहाँ चैत्य बनाएको छ अरे। चैत्यमा उहाँले त्यो अस्तु राख्न लगाउनु भएको छ त्यहाँ ढोकैमा। अनि मलाई के फिलिङ हुन्छ भने उहाँको दानी यो सबै कुरा नि उहाँको त्यो चैत्यमा भएको अस्तुले के लाग्छ भने उहाँको आत्माले यहाँ लाइब्रेरीभित्र पसेका सबैलाई स्वागत गरिरहेको जस्तो लाग्छ। मेरो फिलिङ त्यस्तो लाग्यो। उहाँको अस्तु त्यहाँ राखेँ भनेपछि मलाई त्यो लाग्यो कि यहाँ लाइब्रेरीभित्र पस्ने सबैलाई ल है राम्रो युज गर्नु, राम्रो विद्या कमाउनु भनेर सबैलाई प्रेरणा दिएर जस्तो लाग्यो मलाई। यति भन्दै सबैलाई फेरि धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो खैरा सभा त जति नपुग्ने आज